आमामामामामा हजुर सोझो पाएँ भन्दा नि यसरी त हिँड्न पाइँदैन नि। यसपालिको दसैँमा त साथी घर जाने पाइयो नि, त्यही भनेर हो कि मलाई त कहिले आउँछ भने जस्तो भइरहेको। मैटा भेट्ने त्यही सम्झिने पानी छम्किने भने जस्तै हुन्छ जस्तो छ। ल नमस्ते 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 हजुरलाई धेरै धेरै स्वागत छ एउटा नयाँ भिडियोमा। साथी हो म चाहिँ आजबाट चाहिँ युट्युबमा होइन धेरै राम्ररी धेरै मेहनत गर्नेवाला छु। अरू हजुरलाई म डेली एउटा भिडियो हाल्दैछु। अरू मेरो भिडियोको टाइम चाहिँ अलिकति म बदल हाल्यो, किनभनेदेखि म चाहिँ आजबाट 3 बजेर 3 मिनटमा रेगुलर एउटा भिडियो हाल्छु। तर साथीहरू मेरा भिडियो चाहिँ अलिकति रिमिक्स रहनेवाला छन्, किनकि मेरा युट्युबको भिडियो र फेसबुकको भिडियो जोडजाड पारेर 3 मिनटको भिडियो 3 मिनट प्लसको भिडियो बनाउँछु भनेर सोचेको छु होइन। अब मान्छेले त अब हिजोको दिनमा चाहिँ अब हजुरको यस्तो खालको भिडियो त साह्रै मुन त पराउनु हुन्न होला। तैपनि साथीहरू के गर्नु होइन, आफ्नो मजबुरी छ कि म चाहिँ काहीँ जान पाउन त्यस्तै खालको ड्युटी गर्छु। सायद हजुरहरूले के किने राख्नुभएको छ ड्युटी त यस्तै छ, त्यही भनेर हजुरहरूले जस्तो भए पनि भिडियो हजुरले अलिकति भए पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि के गर्नु साथीहरू यस्तै छ नि। अब त हेर्नु त यहाँ पछाडि ल हेर्नु त फेसबुकमा भिडियो कस्ता छ। आमामामा ओ फुल कमेडी भिडियो बनाउँछु म चाहिँ। सायद आफूलाई कमेडी भिडियो भन्छु, सायद हजुरहरूलाई कस्तो लाग्छ थाहा भएन, प्लिज बताउनुहोस् त। ल हेर्नुहोस् त अब चाहिँ फेसबुकका भिडियो। बाफ्रे बाफ आमामामामा हजुर सोझो पाएँ भन्दा नि यसरी त हिँड्न पाइँदैन नि होइन। फेरि सोच्नुहुन्छ होला यो दामनालाई कसले हेपो भनेर सोच्नुहुन्छ होला। के गर्नु साथी हो, त्यसले नै हेपो नि कसले भन्नु नि साथी हो। अर्काका भिडियो हाल्यो भने यत्रो मात्र देखाइहाल्छ, अर्काका भिडियो हाल्यो भने यत्रो मात्र देखाइहाल्छ। आफ्ना भिडियो हाल्यो भने मरिकोटे भ्युज आउँदैन। ती माथि साथीहरू 7 महिना 8 महिना भइसक्यो सुको दिएको छैन। तै पनि अब त होइन आफ्नै कन्टेन्ट मात्रै हाल्नु पऱ्यो, हि मात्रै हाल्नु भएन भनेर म एकदम लागेर हुन्न भाइ भने जस्तो भइरहेको छ। ती माथि आजबाट पनि म फेसबुकमा ती माथि आजबाट पनि म त युट्युबमा पनि जोड गर्न थालेको। डेली एउटा भिडियो हाल्नु पऱ्यो भनेर सोचेँ, त्यो पनि मिक्स गरेर साथी के गर्ने फेसबुकका भिडियो युट्युबका भिडियो जोडै मिक्स गरेर हाल्नु पऱ्यो। अब आफूसँग त फुर्सदै छैन नि के कसो। ल हेर्नु त युट्युबको भिडियो कस्तो छ साथी हो। मैले चाहिँ फेसबुकबाट चाहिँ कन्टेन्ट मोनेटाइज भेट्ने चाहिँ सम्झिने पानी छम्किने भने जस्तै हुन्छ जस्तो छ। ल त साथी हो फेसबुकले कस्तो रुल ल्याइदिएको छ, यत्रो टार्गेट दिएको छ, कसरी कम्प्लिट गर्ने हेर्नु त। भ्युज भनेको चाहिँ 800-500 माथिबाट आउँदैनन्। अनि मैले कन्टेन्ट मोनेटाइज भेट्ने त सम्झिने पानी छम्किने होइन, तीमाथि आफ्ना कन्टेन्ट अर्काका हाल्यो भने पैसै दिँदैन। त्यस्तै भएर अब बिजोग रमाइलो भएर अर्काका भिडियो हालेर छोड्नु परेको। आफ्ना भिडियो त हाल्छु भने तर साथी हो कन्टेन्ट मोनेटाइज भेट्न त मेरो त वाट लाग्छ होला त। ल त यो टार्गेट कसरी कम्प्लिट गर्नु, अरे बाप्रे गाह्रो छ। खुइरो परदेशी साथीभाइ हो दसैँ आउन पनि 2-2.5 महिना जस्तो हका छन् होइन। कहिले आउँछ जस्तो भएको त मलाई मात्रै भइरहेको छ कि हजुरलाई पनि हुँदैछ। यसो बताउनुहोस् त किन भन्दाखेरि यसपालिको दसैँमा त साथी घर जाने पाइयो नि, त्यही भनेर हो कि मलाई त कहिले आउँछ भने जस्तो भइरहेको छ। हजुरलाई चाहिँ हुन्छ कि हुँदैन भन्नुहोस् त। होइन अलिक बेसी बढी नै बोल्यो कि क्या हो साथी हो, बेसी नबजाउँ होला।